साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई। आज हामी अप्राविधिक तर्फको नायब सुब्बा वा सो सरहको भनेको नायब सुब्बाको द्वितीय पत्रको खण्ड सीबाट आज हामीले तपाईँलाई जानकारी दिन गइरहेका छौँ। खण्ड सीमा सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन टपिक रहेको छ र त्योबाट तपाईँले आज हामीले सबैभन्दा सुरुमा जानकारी दिने विषय भनेको कार्यालय व्यवस्थापन र आज हामीले सबै विषयमा जानकारी दिनेछौँ। यो कार्यालय व्यवस्थापनको विषयमा कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व भनेको छ सिलेबसमा, र यही सिलेबसको आधारमा रहेर आजको यो जानकारी तपाईँलाई दिनेछौँ। र हामीले यो भिडियोमा समावेश गरेका विषयवस्तु र हामीले भिडियोको अन्त्यमा परीक्षाका दृष्टिकोणले निकै नै सम्भावित प्रश्नोत्तर पनि समावेश गरेका छौँ। त्यसैले आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ, तपाईँले अवश्य पनि हेर्नुहोला। र हामीले सुधार गर्नुपर्ने पक्ष पनि तपाईँले लेखिदिनु होला, हामी अवश्य पनि सुधार गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा सुरुमा हामीले जान्नुपर्ने विषय भनेको कार्यालय भनेको के हो, कार्यालयको अवधारणा कस्तो छ, कार्यालयको विकासक्रम कस्तो छ, कार्यालयको महत्त्व के छ, कार्यालयको उद्देश्य के छ, यावत विषयमा हामीले जान्नुपर्ने हुन्छ। र सँगसँगै कार्यालय व्यवस्थापन भनेको के हो, कार्यालय व्यवस्थापनको महत्त्व किन छ, कार्यालय व्यवस्थापन किन आवश्यक छ, कार्यालय व्यवस्थापनलाई बहुआयामिक विषय मानिन्छ, किन बहुआयामिक विषय मानिन्छ, कार्यालय व्यवस्थापन र कार्यालयसँग जोडिएका सम्पूर्ण विषयहरू आजको यो भिडियोमा हामीले तपाईँलाई जानकारी दिनेछौँ। सबैभन्दा सुरुमा कार्यालय, हामी सबैले जान्नुपर्ने विषय भनेको कार्यालय भनेको के हो भन्ने विषय हामी सबैले जान्नुपर्छ है। अब यो परीक्षाका दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। कार्यालयको शाब्दिक अर्थ, सबैभन्दा तपाईँले हेडिङ पोइन्ट भनेको उद्देश्य, विधि र प्रविधिको सङ्गम कार्यालय, यसरी तपाईँले लेख्नुभयो भने सहज हुन्छ। उद्देश्य, विधि र प्रविधिको सङ्गम कार्यालय। अब एउटा शाब्दिक अर्थमा चाहिँ कार्य र आलय दुई शब्द मिलेर बनेको छ, जसमा कार्यको अर्थ चाहिँ काम हुन्छ भने आलयको अर्थ स्थान भन्ने हुन्छ, र शाब्दिक रूपमा कार्यालय भनेको काम गर्ने स्थान भन्ने बुझिन्छ। अनि कार्यालयको जो परम्परागत अवधारणा छ हो, त्यो कार्यालयको परम्परागत अवधारणा अनुसार काम गर्ने स्थानलाई कार्यालय भनिन्छ। तर आधुनिक अवधारणाले के भन्छ त भन्दा कार्य सम्पादन गर्ने कार्य समितिको समग्रता कार्यालय हो भन्छ। भनेको यो कार्यालयको परम्परागत अवधारणाले के भन्छ त भन्दा यो काम गर्ने स्थानलाई मात्रै बुझाउँछ, तर आधुनिक अवधारणाले चाहिँ काम गर्ने स्थानलाई मात्रै कार्यालय भन्दैन, कार्य सम्पादन गर्ने कार्य समेतको समग्रतालाई नै चाहिँ त्यसले के भन्छ भन्दा कार्यालय भन्छ। अर्को अर्थमा अझ हामीले लेख्नका लागि चाहिँ महत्त्वपूर्ण बुँदा भनेको यो छ, सङ्गठनको निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्नका लागि उपलब्ध स्रोत साधनको परिचालन गरी दैनिक र भइपरि आउने कार्यहरू सम्पादन गर्ने स्थानलाई कार्यालय भनिन्छ। के भन्यो, सङ्गठनको अर्थात् कार्यालयको सङ्गठनको निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्न भन्यो। सङ्गठनको निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्नका लागि उपलब्ध स्रोत साधन भनेको वित्तीय स्रोत, भौतिक स्रोत, मानवीय स्रोत, प्रविधिगत स्रोत, यी जति स्रोत साधनहरू छन् यिनीहरूको प्रभावकारी परिचालन गरी दैनिक र भइपरि आउने कार्यहरू भनेको कामकाजहरू, कार्यालय सञ्चालनका लागि गर्ने प्रशासनिक कार्य होला, अरू दैनिक र भइपरि आउने विपद जोखिमका विषयहरू यावत विषयहरू छन् हो, ती विषयहरूको कार्य सम्पादन गर्ने स्थान के हो त भन्दा कार्यालय हो। अर्को अर्थमा यो कार्यालय भनेको कार्यालय चाहिँ कानुन सम्बद्ध रूपमा स्थापित र निश्चित नीति, नियम, विधि, प्रक्रियामा आधारित भएर चाहिँ एउटा सञ्चालित र व्यवस्थित एउटा के हो त भन्दा संस्था हो। कार्यालय भनेको एउटा कानुनमा आधारित हुन्छ, कानुन सम्बद्ध हुन्छ, त्यसका निश्चित मूल्य हुन्छ, निश्चित मान्यता हुन्छ, निश्चित सिद्धान्त हुन्छन्, निश्चित विधि हुन्छ, निश्चित पद्धति, निश्चित नियम कानुन निश्चित हुन्छन्, पहिले नै त्यसको कानुनहरू बनाइएको हुन्छ हो। त्यही कानुनको आधारमा टेकेर कार्यालय सञ्चालन हुन्छ र कार्यालय व्यवस्थापन पनि त्यही कानुनको आधारमा हुन्छ। र अर्को भनेको यो सङ्गठन भन्ने छ, यो सङ्गठनको विकाससँगै कार्यालयको अवधारणा आएको पाइन्छ। कार्यालयको अवधारणा कहिले आयो भनेर सोधियो अथवा लेख्नु पर्यो भने यो सङ्गठनको विकाससँगै चाहिँ कार्यालयको अवधारणा चाहिँ आएको पाइन्छ। तर व्यवस्थित रूपमा 18औं शताब्दीदेखि कार्यालयको अवधारणागत विकास चाहिँ भएको पाइन्छ। यो सङ्गठनको विकाससँगै कार्यालयको अवधारणा चाहिँ आयो, तर
18औं शताब्दीदेखि कार्यालयको अवधारणागत विकास भएको चाहिँ पाइन्छ र अहिले आएर वर्तमान समयमा आएर प्रविधिको बढ्दो प्रयोग छ। यो पछिल्लो समय प्रविधिको व्यापकता छ। त्यसैले वर्तमान समयमा भौतिक कार्यालय मात्र नभई भर्चुअल कार्यालयको अवधारणा आई विकास र विस्तार भएको पाइन्छ भनेर तपाईँले लास्टमा चाहिँ एउटा अन्त्यमा जस्तो लेखेर यति लेखिदिनु भयो भने सहज हुन्छ। कार्यालय भनेको के हो भनेर सोध्यो भने। र कार्यालय भनेको कुरा हामीले यति जानिसक्यौँ। कार्यालय भनेको के रहेछ? निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्नका लागि उपलब्ध स्रोत साधनको प्रभावकारी परिचालन गरी दैनिक र भइपरि आउने कार्यहरू सम्पादन गर्ने स्थानलाई कार्यालय भनिन्छ। यति कुरा बुझ्यौँ, सकियो। अब हामीले जान्नुपर्ने विषय भनेको कार्यालयका विशेषता, गुण र प्रकृति। हामी नझुकिनुपर्ने कुरा, हामी विश्वस्त हुनुपर्ने कुरा के हो त भन्दा कार्यालयका विशेषता सोधे पनि, त्यसका गुण सोधे पनि, त्यसका प्रकृति सोधे पनि के हुन् त? कार्यालयका विशेषता हुन्। या विषय कार्यालय मात्रै नभएर अरूका पनि विशेषता लेख भन्यो भने विशेषता भन्नु, गुण भन्नु, प्रकृति भन्नु, त्यसका के हुन् त? एउटै पक्ष हुन्। त्यसैले कार्यालयका विशेषता भने पनि, गुण भने पनि, प्रकृति भने पनि यिनै बुझाएर हुन्। के हुन् त कार्यालयका विशेषता? कार्यालयका गुण के हुन् त? प्रकृति के हुन् त? कार्यालयका गुण भनेको सङ्गठनको कार्य गर्ने स्थान, सङ्गठनको कार्य गर्ने स्थान, अझ यसलाई सहज रूपमा सङ्गठनको कार्य सम्पादन गर्ने स्थान पनि भन्न सकिन्छ। अर्को निर्दिष्ट लक्ष्य उद्देश्य के हो त विशेषता? कार्यालयको निर्दिष्ट लक्ष्य उद्देश्य हुन्छ हो, निर्दिष्ट लक्ष्य उद्देश्य पनि गुण हो। स्रोत साधनको परिचालन हो, स्रोत साधनको परिचालन कार्यालयको यो सङ्गठनको लक्ष्य प्राप्तिका लागि चाहिँ स्रोत साधनको उपलब्ध स्रोत साधनको परिचालन गरिन्छ। त्यसैले स्रोत साधनको परिचालन पनि के हो त भन्दा त्यसको विशेषता भयो। अनि विधि प्रक्रिया र पद्धतिमा आधारित हुन्छ। हेर्नुहोस्, कुनै पनि कार्यालय बिना विधिको, बिना प्रक्रियाको, बिना पद्धतिको हुँदैन। सबै कार्यालय विधि प्रक्रिया र पद्धतिमा आधारित हुन्छन्। अनि त्यसका निश्चित मूल्य, मान्यता र सिद्धान्त पनि हुन्छन् त्यो हिसाबले। अनि चाहिँ कार्यालय भनेको कार्यालय सञ्चालन व्यवस्थापनको संयन्त्र हो। तर यहाँ चाहिँ टाइपिङ मिस्टेक हो। कार्यालय सञ्चालन व्यवस्थापनको संयन्त्र हो। अर्को कुरा भनेको स्पष्ट कार्य विभाजन र दैनिक कार्य प्रणाली हो। स्पष्ट कार्य विभाजन र दैनिक वैज्ञानिक कार्य प्रणाली पनि के हो त भन्दा कार्यालयको विशेषता हो। अर्को चाहिँ काम कारबाहीको लिखित अभिलेख हो। कार्यालयमा के हुन्छ भन्दा काम कारबाही सम्पादन गरेको काम कारबाहीको यथास्थिति बारेमा चाहिँ लिखित अभिलेख हुन्छ। त्यहाँ चाहिँ अभिलेख हुन्छ त्यहाँ। त्यसैले यो पनि के हो त भन्दा काम कारबाहीको लिखित अभिलेख पनि यसको विशेषता हो। सँगसँगै तोकिएको जिम्मेवारी, जवाबदेहिता, उत्तरदायित्व पनि कार्यालयका विशेषता हुन्। सँगसँगै समन्वय, सहकार्य, सहसम्बन्धमा आधारित कार्य सम्बन्धन पनि के हो त भन्दा कार्यालयको विशेषता हो। सँगै सूचना प्रवाह र अन्य व्यवस्थापकीय कार्यहरू पनि यसका कार्यालयका विशेषता हुन्। र कार्य सम्पादनमा सूचना प्रविधिको प्रयोग कार्यालयको वा सङ्गठनको लक्ष्य उद्देश्य प्राप्ति गर्न, उपलब्ध स्रोत साधनको परिचालन गर्न, अर्थात् निर्दिष्ट लक्ष्य उद्देश्य प्राप्ति गर्न अथवा कार्य सम्पादन गर्न के चाहिन्छ? सूचना प्रविधिको पनि उपयोग गरिएको हुन्छ हो। यो पनि के हो त? कार्यालयको विशेषता हो। अर्को कुरा हामीले जान्नुपर्ने विषयवस्तु भनेको हामीले कार्यालयको परिचय जानेर, विशेषता जानेर मात्रै हुँदैन। कार्यालयका केही प्रकारहरू पनि छन्। कार्यालयलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। यही आधारमा यही प्रकारमा भनेर भन्न सकिँदैन। कार्यालय बहुआयामिक विषय हो। त्यसैले कार्यालयलाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। तर हामीले केही प्रमुख रूपमा चाहिँ कार्यालयलाई विभाजन गरेर देखाइएको छ। ती बुदाहरू तपाईँले हामीले राख्छौँ। जस्तो कार्यालयलाई विभिन्न आधारमा विभाजन गरिएको छ। यही आधारमा यही प्रकारमा भन्ने बृहत छ, व्यापक छ। र तर पनि कार्यालयलाई चाहिँ प्रमुख आधारमा चाहिँ देहाय बमोजिम प्रस्तुत गरिएको छ भनेर भनिएको छ। एउटा छ शासकीय संरचनाको आधारमा। शासकीय संरचनाको आधारमा कार्यालयलाई सङ्घ, प्रदेश र स्थानीय कार्यालय गरेर विभाजन गरिएको छ। सङ्घीय कार्यालय, प्रदेश कार्यालय, स्थानीय कार्यालय। सङ्घीय कार्यालय भनेको सङ्घीय सरकार मातहतका कार्यालयहरू, प्रदेश कार्यालय भनेको प्रदेश सरकार मातहत कार्यालयहरू, अनि स्थानीय कार्यालय भनेको स्थानीय तहका कार्यालयहरू।
र उद्देश्यका आधारमा पनि कार्यालयलाई विभाजन गरिएको छ। जस्तो उद्देश्यका आधारमा भनियो भने एउटा सरकारी कार्यालय, निजी कार्यालय र अर्को भनेको सेवा कार्यालय। सरकारी कार्यालय, निजी कार्यालय र सेवा कार्यालय। सरकारी कार्यालय भनेको सरकारको स्वामित्वमा रहेको, सरकारको मातहतमा रहेका ती कार्यालय सरकारी कार्यालय हुन्। निजी कार्यालय भनेको निजी स्वामित्वमा रहेका, निजी सङ्घ सङ्गठनको स्वामित्वमा रहेका, निजी समूहको स्वामित्वमा रहेका कार्यालयहरू निजी कार्यालय हुन्। र सेवा कार्यालय भनेको नाफामूलक नभई निस्वार्थ सेवाभावका रूपमा स्थापित कार्यालयहरू के हुन् त भन्दा सेवा कार्यालय हुन्। उद्देश्यका आधारमा पनि यसरी विभाजन गरिएको छ। अर्को भनेको सङ्गठनात्मक संरचनाको आधारमा। सङ्गठनात्मक संरचनाका आधारमा पनि कार्यालयलाई विभाजन गरिएको छ र ती हुन् एउटा अग्र कार्यालय भनेको माथिल्लो तहको कार्यालय, अर्को भनेको मध्य कार्यालय भनेको मध्यम तहको कार्यालय, अर्को पृष्ठ कार्यालय भनेको एउटा तल्लो तहको कार्यालय। यसरी पनि सङ्गठनात्मक संरचनाका आधारमा पनि कार्यालयहरूलाई विभाजन गरिएको हुन्छ। अर्को भनेको आकारको आधारमा कार्यालयलाई पनि विभाजन गरिएको हुन्छ। आकारको आधारमा एउटा सानो कार्यालय हुन्छ। सानो कार्यालय भनेको त्यसका लक्ष्य, उद्देश्य, सेवा, सुविधा सानो हुन्छ। त्यसको चाहिँ बृहत हुँदैन, त्यसो सीमित हुन्छन् त्यसका लक्ष्य, उद्देश्य, सेवा, सुविधा। त्यसमा कर्मचारीको सङ्ख्या थोरै हुन्छ, सेवा सुविधा थोरै हुन्छ, बजेट थोरै हुन्छ, यावत विषय भौतिक संरचना सानो हुन्छ। त्यो हिसाबले साना कार्यालय भनेका लक्ष्य उद्देश्य पनि साना हुन्छन्, त्यसको आय स्रोत पनि सानो हुन्छ र त्यसको जनशक्ति व्यवस्थापन पनि सानो हुन्छ। यी हुन्। र मझौला कार्यालय भनेको छ, मझौला कार्यालय भनेको मध्यम कार्यालय अन्तर्गत पर्दछन्। र ठुला कार्यालय भनेका जसका लक्ष्य बृहत छन्, जसका लक्ष्य व्यापक छन्, जसमा धेरै लगानी लागेको छ, जसले ठुलो लक्ष्य उद्देश्य राखेका छन्, त्यस्ता कार्यालयहरू के भन्दा ठुला कार्यालय हुन्। जसको भौतिक संरचना ठुलो छ, भौतिक संरचना व्यापक छ, ती कार्यालयहरू के भन्दा ठुला कार्यालय हुन्। अर्को औपचारिकताको आधारमा। औपचारिकताको आधारमा भनेको औपचारिक कार्यालय र अनौपचारिक कार्यालय, यति कुरा भने पुग्छ। र उपस्थितिका आधारमा भनेको प्रत्यक्ष कार्यालय र अप्रत्यक्ष कार्यालय। मैले भने अगाडि फिजिकल र के भने मैले यो भर्चुअल भने त्यस्तै कुरा। अहिले चाहिँ प्रविधिको प्रयोगको हिसाबले यो प्रविधिको प्रयोग गरेर अप्रत्यक्ष कार्यालयहरू पनि सञ्चालित छन्। जस्तो यो प्रत्यक्ष कार्यालय भन्नाले जस्तो यो नीति नियमहरू बनाउने, नीति नियमहरू कार्यान्वयन गर्ने कार्यालयहरू प्रत्यक्ष कार्यालय हुन्। अप्रत्यक्ष कार्यालय भनेको यो नीति नियमहरू बनाइदिने कार्यालयहरू के हुन् त भन्दा अप्रत्यक्ष कार्यालय अन्तर्गत। भनेको पर्दा पछाडि रहेर काम गर्ने कार्यालय हुन् कि नि भनेका। नागरिकसँग प्रत्यक्ष नजोडिए पनि, नागरिकको सरकारसँग काम गर्ने तर नागरिकसँग प्रत्यक्ष नजोडिए पनि, नागरिकसँग प्रत्यक्ष नजोडिएर पर्दा पछाडिबाट कार्य सम्पादन गर्ने, नीति नियम बनाउने, कानुन बनाउने, सेवा प्रवाह गर्ने, कार्य सम्पादन गर्ने कार्यालयहरू अप्रत्यक्ष कार्यालय हुन्। अनि प्रत्यक्ष कार्यालय भनेको नागरिकसँग दैनिक रूपमा सेवा प्रवाहमा जोडिने, नागरिकका दैनिक कार्य सम्पादन गर्ने र त्यस्ता कार्यालयहरू प्रत्यक्ष कार्यालयहरू हुन्। अब सिमानाको आधारमा राष्ट्रिय कार्यालय भन्ने एउटा छ। यो राष्ट्रिय कार्यालय भनेको राष्ट्रिय सीमाभित्र दायित्वमा रहेको कार्यालय, राष्ट्रको दायित्वमा र राष्ट्र स्तरमा रहेको कार्यालय राष्ट्रिय कार्यालय। क्षेत्रीय कार्यालय भनेको जस्तो राष्ट्रिय कार्यालय भन्ने बित्तिकै तपाईँले मन्त्रालयहरू, नेपाल सरकारका मन्त्रालयहरू सम्झिँदा पुग्छ, सङ्घीय मन्त्रालयहरू। र क्षेत्रीय कार्यालय भनेको जस्तै यो सार्क छ, यो दक्षिण एसियाली सङ्गठन, यी यावत विषयहरू छन्, यी चाहिँ क्षेत्रीय कार्यालयहरू हुन्। कुनै देशहरूलाई, केही देशहरूलाई है, सबै देशहरूलाई भयो भने त हुँदैन, तर केही देशहरूलाई चाहिँ के गरेको त भन्दा सङ्गठित गरेका, त्यस्ता केही क्षेत्रहरूलाई फोकस गरेका, क्षेत्रहरूलाई चाहिँ मध्यनजर गरेर सेवा प्रवाह गर्ने, कार्य सम्पादन गर्ने, तिनीहरूको हक हित उन्नति गर्ने त्यस्ता कार्यालयहरू के हुन् त भन्दा क्षेत्रीय कार्यालयहरू हुन्। र अन्तर्राष्ट्रिय कार्यालय भनेको समग्र अन्तर्राष्ट्रिय हित गर्ने, अन्तर्राष्ट्रिय लक्ष्य उद्देश्य हासिल गर्ने उद्देश्यले स्थापित कार्यालयहरू, अन्तर्राष्ट्रिय स्तरमा स्थापना भएको कार्यालयहरू के हुन् त भन्दा अन्तर्राष्ट्रिय कार्यालयहरू हुन्। र अर्को भनेको के छ त भन्दाखेरि कार्यालयका कार्यहरू भन्ने छ। कार्यालयका कार्यलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। छोटो कुरामा सहायक कार्य, प्राथमिक कार्य र सहायक कार्य, अथवा प्राथमिक कार्य र द्वितीय कार्य भनेर दुई भागमा विभाजन गर्न सकिन्छ। यो कार्यालयका त सबै कार्यालयका निर्दिष्ट लक्ष्य उद्देश्य त पक्कै हुन्छन्,
हो निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्नका लागि यो कार्यालयमा आइपर्ने यो दैनिक र भइपरि आउने कार्यहरूलाई चाहिँ विभिन्न प्रकृतिका कार्यहरू आउँछन्। त्यस्ता कार्यहरू चाहिँ सम्पादन गर्नका लागि विभिन्न कार्यहरू आइपर्छन्। हो त्यस्ता कार्यहरूलाई सम्पादन चाहिँ कार्यालयले गर्छ। यो कार्यालयका कार्यहरूलाई चाहिँ समग्र पनि लेख्दा हुन्छ, तर यसरी चाहिँ छुट्याएर प्राथमिक कार्य द्वितीय कार्य लेख्दाखेरि सहज हुन्छ। त्यसरी चाहिँ हामीले सुरुमा चाहिँ प्राथमिक कार्य भनेका छौँ। यो प्राथमिक कार्यालय भन्ने बित्तिकै तपाईँले के बुझ्दा हुन्छ त भन्दाखेरि प्राथमिक कार्यालयमा पहिलो कुरा भनेको यो चाहिँ यो जानकारीसँग भनेको सूचनासँग इन्फर्मेसनसँग जोडिएका कार्यालय कामहरू हुन् है। यो प्राथमिक कार्य भनेको सूचनासँग जोडिएका जानकारीसँग जोडिएका कार्यालयका प्राथमिक कार्यहरू हुन् भनेको। जस्तो कार्यालयको प्राथमिक कार्य भनेको सूचनाको पहिचान गर्ने। पहिलो कुरा त सूचनाको पहिचान गर्नु पर्यो नि त, के हो सूचना भनेर पहिचान गर्नु पर्यो नि त, अनि प्राप्ति गर्ने। त्यस पछाडि सूचनाको सिर्जना गर्ने र विकास गर्ने, अनि सूचनाको सङ्कलन गर्ने काम, अनि के गर्छ सूचनाको वर्गीकरण गर्छ, वर्गीकरणपछि के गर्छ विश्लेषण गर्छ, अनि सूचनाको भण्डारण गर्ने, भण्डारणपछि के गर्छ सम्प्रेषण गर्छ। सम्प्रेषण भनेको अन्य कार्यालय होला, अन्य व्यक्ति होला, अन्य सेवा प्रदायक निकाय होला, अन्य सेवाग्राही होला, त्यसलाई चाहिँ सम्प्रेषण गर्ने काम गर्छ। र अर्को भनेको सूचनाको अभिलेख राख्ने काम गर्छ। सबै कार्य भइसकेपछि अन्तिममा सूचनाको अभिलेख राख्ने काम के गर्छ, केमा पर्छन् कार्यालयका प्राथमिक कार्य अन्तर्गत पर्दछन्। र कार्यालयका सहायक कार्यलाई हामीले द्वितीय कार्य भन्न सक्छौँ। र यो चाहिँ कार्यालयका प्रशासनिक तथा व्यवस्थापकीय कार्यहरूसँग जोडिएको विषय हो। यसमा चाहिँ खास गरी सूचनासँग भन्दा पनि यो प्रशासनिक कार्य तथा व्यवस्थापकीय कार्यहरू चाहिँ सहायक कार्य पर्दछन्, जुन देहाय बमोजिम रहेका छन्। पहिलो कुरा योजना बनाउनु पर्यो, सङ्गठन गर्नु पर्यो, निर्देशन गर्नु पर्यो, नियन्त्रण समन्वय गर्नु पर्यो, अनि कर्मचारी व्यवस्थापन, बजेट व्यवस्थापन, अभिलेख व्यवस्थापन, गुनासो व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन गर्नु पर्यो। र अर्को चाहिँ सुरक्षा प्रबन्ध मिलाउनु पर्यो। सुरक्षा व्यवस्थालाई पनि फराकिलो बनाउनु पर्यो, सुरक्षा व्यवस्थालाई चाहिँ प्रबन्ध गर्नु पर्यो, अनि सूचना तथा सञ्चार प्रविधिको पनि प्रयोग गर्नु पर्यो। यो के हुन् त भन्दा कार्यालयका सहायक कार्य, कार्यालयका द्वितीय कार्य पर्दछन्। अब कार्यालयको महत्त्व किन छ हामीले यो चाहिँ जान्नुपर्छ। कार्यालयको महत्त्व किन छ त भन्दाखेरि पहिलो कुरा भनेको कार्यालयले चाहिँ यो सङ्गठनको लक्ष्य उद्देश्य अनुसार कार्य सम्पादन गर्न महत्त्व छ। यदि कार्यालयको निश्चित लक्ष्य उद्देश्य भइदिएन भने कार्यालयले के कार्य सम्पादन गर्ने, के काम गर्ने भन्ने कुरा निश्चित हुने थिएन। त्यसैले कार्यालयको लक्ष्य उद्देश्य अनुसारको कार्य सम्पादन गर्न कार्यालयको महत्त्व छ। अनि उपलब्ध स्रोत साधनको प्रभावकारी रूपमा परिचालन र व्यवस्थापन गर्न पनि कार्यालयको महत्त्व छ। यदि कार्यालय नै भइदिएन भने स्रोत साधन त आउला, ती स्रोत साधनको प्रभावकारी परिचालन भइदिएन, ती स्रोत साधनको प्रभावकारी रूपमा प्रयोग भएन, उपयोग भएन, व्यवस्थापन भएन भने के हुन्छ त भन्दा सङ्गठनका लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिँदैन। त्यसैले तिनको स्रोत साधनको दुरुपयोग हुन सक्ने जोखिम बढ्छ। त्यसैले यो स्रोत साधनको प्रभावकारी रूपमा परिचालन र व्यवस्थापन गर्न पनि कार्यालयको महत्त्व छ। र दैनिक र भइपरि आउने कार्य सम्पादन गर्न पनि के छ त भन्दा कार्यालयको महत्त्व छ। कार्यालय भइदिएन भने दैनिक र भइपरि आउने कार्य कहाँबाट सम्पादन हुन्छ, कसरी सम्पादन हुन्छ भन्ने कुरा सेवाग्राहीलाई थाहा हुँदैन। र कार्यालयको महत्त्व पनि के छ त दैनिक र भइपरि आउने कार्य सम्पादन गर्न पनि महत्त्व छ। अर्को भनेको सूचनाको प्रभावकारी रूपमा सङ्कलन र सम्प्रेषण गर्न पनि कार्यालयको महत्त्व छ। कार्यालय एक ठाउँमा स्थापित हुन्छ, हो त्यहाँ चाहिँ सूचना उसले सङ्कलन गर्छ। सङ्कलन भइसकेपछि के गर्छ त भन्दा आवश्यक सूचनाहरू चाहिँ उसले प्रवाह गर्छ, सम्प्रेषण गर्छ। त्यो चाहिँ कार्यालयको महत्त्व भयो। अनि जनसम्पर्क स्थापित गर्छ भनेको कार्यालयसँग नागरिक जनता जोडिएका हुन्छन्, सेवाग्राही जोडिएका हुन्छन्, उनीहरूसँग सम्पर्क स्थापित गर्छ अनि प्रभावकारी रूपमा चाहिँ सेवा प्रवाह गर्दछ। अनि अर्को के गर्छ सूचना केन्द्र र सञ्चार केन्द्रको रूपमा कार्य गर्दछ। जस्तो त्यहाँ चाहिँ कार्यालयले प्राप्त भएका वा सिर्जना भएका सूचना वा अभिलेख अथवा प्रमाण कागजातहरूलाई चाहिँ उसले त्यहाँ सुरक्षित अभिलेख गरेको हुन्छ, त्यहाँ भण्डारण गरेको हुन्छ। हो अभिलेख वा भण्डारण गरेका सूचना
राख्ने ठाउँ के भयो त सूचना केन्द्र भयो अथवा सञ्चार केन्द्र भयो, त्यो रूपमा पनि उसले कार्य गर्ने भयो, महत्त्व त्यो भयो। अनि सङ्गठनको कार्ययोजना बनाई कार्यान्वयन गर्न पनि सहयोग पुग्छ। निश्चित लक्ष्य उद्देश्य कार्यालयले नहुने हो भने कार्ययोजना किन चाहिन्थ्यो हो, अनि कार्यालयको सङ्गठनको कार्ययोजना बनाइ चाहिँ कार्यान्वयन गर्न त्यसको महत्त्व छ। अनि सङ्गठनका काम कारबाहीको व्यवस्थित अभिलेख राख्न महत्त्व छ। सङ्गठनका काम कारबाहीको व्यवस्थित अभिलेख राख्न महत्त्व छ। अनि व्यवस्थापकलाई व्यवस्थापकीय कार्य गर्न सहजता प्रदान गर्दछ। हेर्नुहोस्, कार्यालय व्यवस्थापकले अथवा कार्यालय प्रमुखले कार्यालयलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय त कार्यालय भएपछि मात्र सोच्ने हो। अनि त्यो कुरा के हो त भन्दा व्यवस्थापन गर्नलाई कार्यालय हुनु पर्यो। अनि व्यवस्थापकलाई के हुने भयो, व्यवस्थापकीय कार्य गर्न चाहिँ सहजता हुने भयो, त्यो महत्त्व भयो। अनि सङ्गठनका काम कारबाहीको निरीक्षण अनुगमन मूल्याङ्कन गर्न पनि त्यसको महत्त्व छ, कार्यालयको महत्त्व छ। यति कुरा बुझौँ। अनि अब अर्को विषय वस्तु भनेको कार्यालयका लागि आवश्यक पर्ने तत्त्व के हो त? कार्यालयका लागि आवश्यक पर्ने तत्त्व भनेको यो कुरा बुझौँ। आवश्यक पर्ने तत्त्व भनेको नभई नहुने तत्त्व भनेको, जस्तो कार्यालयका लागि आवश्यक पर्ने तत्त्व भनेको यो कार्यालय हुनका लागि नभई नहुने आधारभूत विषयहरू के हुन् त भन्दा कार्यालयका लागि आवश्यक तत्त्वहरू हुन् जुन दिहाए बमोजिम रहेका छन्। एउटा चाहिँ स्रोत साधन हो। यो स्रोत साधनलाई बुदामा मात्रै मैले यहाँ व्यवस्थापकीय स्रोत के अरे यहाँ मानवीय स्रोत साधन, वित्तीय स्रोत साधन, भौतिक स्रोत साधन, प्रविधिगत स्रोत साधन भनेर यहाँ 4वटा बुदामा लेखेको छु, तर स्रोत साधन भन्दा पनि पुग्छ। अनि निर्दिष्ट लक्ष्य उद्देश्य चाहिन्छ। कार्यालय हुनका लागि के चाहिन्छ भनेको हो कि यो भनेको कार्यालय हुनका लागि नभई नहुने विषयवस्तु भनेको के हो भनेको, कार्यालय हुनलाई पहिलो कुरा के चाहियो? मान्छे चाहियो, कर्मचारी चाहियो। अनि के चाहियो? वित्तीय भनेको आर्थिक चाहियो, पैसा चाहियो, बजेट चाहियो। भौतिक भनेको के हो? कार्यालयको भवन चाहियो, कोठा चाहियो। त्यस पछाडि प्रविधिगत भनेको के चाहियो? त्यहाँ त्यसका लागि आवश्यक पर्ने ल्यापटप चाहियो, कम्प्युटर चाहियो। अनि यावत विषयहरू त्यहाँको चाहिँ नेट इन्टरनेट चाहियो कार्यालयको सेवा प्रवाहका लागि। अनि अर्को के चाहिन्छ? निर्दिष्ट लक्ष्य उद्देश्य। यो लक्ष्य उद्देश्य निश्चित भएन भने के हुन्छ त? कार्यालय हुन्छ? बिना लक्ष्य उद्देश्य त कार्यालय स्थापना गरिँदैन। एउटा व्यक्तिको त लक्ष्य उद्देश्य हुन्छ भने कार्यालयको लक्ष्य उद्देश्य हुँदैन त? हुन्छ नि। हो, निर्दिष्ट लक्ष्य उद्देश्य पनि कार्यालयका लागि आवश्यक पर्छ। निर्दिष्ट लक्ष्य उद्देश्य भएन भने कार्यालय हुन सक्दैन। अनि अर्को भनेको कार्यप्रणाली र कार्यविधि चाहिन्छ भनेको कानुन चाहिन्छ। कानुन भएन भने पनि कानुन हुँदैन। के का आधारमा कार्यालय स्थापना हुन्छ? कार्यालय हुँदैन कानुन भएन भने। त्यसैले कार्यविधि चाहिन्छ, कार्यप्रणाली चाहिन्छ। नेतृत्व बिना नेतृत्व कुनै पनि सङ्गठन हुन सक्दैन। नेतृत्व हुनुपर्छ। हो, नेतृत्व पनि के हो भन्दा आधारभूत पक्ष हो, नभई नहुने पक्ष हो। अर्को भनेको तोकिएको कार्यक्षेत्र र संरचना हो। मैले भनिसकेँ, तोकिएको कार्यक्षेत्र भनेको त्यो कार्यालयले कुन दायराभित्र, कुन सीमाभित्र काम गर्ने, कुन कार्यक्षेत्रमा चाहिँ कार्य सम्पादन गर्ने भन्ने विषय समेटिएको एउटा चाहिँ के हो त भन्दाखेरि कानुन हो, एउटा दस्तावेज हो। एउटा कार्यक्षेत्र भनेको अथवा संरचना भनेको चाहिँ त्यस्तो कार्यक्षेत्र हुनुपर्छ। अर्को भनेको निश्चित मूल्य मान्यता। भनिसके यो त उद्देश्यसँग जोडिन्छ। त्यसको केही मान्यता हुन्छन् कि यसका केही विधि पद्धति हुन्छन्, ती विषय जोडिएको हो। अनि उपयुक्त कार्य वातावरण। हेर्नुहोस्, काम गर्नका लागि त वातावरण चाहियो नि, कार्य गर्ने खालको वातावरण चाहियो नि। जस्तो हामीले अध्ययन गर्नका लागि अर्थात् विद्यालयमा पठन पाठनका लागि, ल हेर्नुहोस् है, विद्यालयमा पठन पाठन गर्ने के हो त भन्दा एउटा कार्यालय, एउटा विद्यालयको निश्चित लक्ष्य उद्देश्य छ नि। विद्यालयमा विद्यार्थीलाई पठन पाठन गराउने, अध्ययन अध्यापन गराउने भन्ने हुन्छ। त्यसको वरिपरि त्यसको चाहिँ विद्यालयको भवनसँगै, विद्यालयको संरचनासँगै जोडिएको एउटा कल कारखाना, एउटा चाहिँ ठुलो साउन्ड निकाल्ने, एउटा ध्वनि तरङ्ग पैदा गर्ने एउटा कार्यालय स्थापना भयो। त्यहाँ चाहिँ उद्योग स्थापना भयो, त्यहाँ चाहिँ उद्योग चल्यो भने त्यो बेला के पठन पाठन हुनसक्छ? वातावरण प्रतिकूल भएन, अनुकूल वातावरण के राम्रो हुन्छ, त्यहाँ पढ्नका लागि वातावरण उपयुक्त हुन्छ, हुँदैन नि। हो, त्यस्तै भन्न खोजिएको हो, या अब त्यस्तै विषय त्यस्तै भन्न खोजिएको भनेको कार्य सम्पादन गर्नका लागि कार्य वातावरण उपयुक्त हुनुपर्छ। त्यो उपयुक्त वातावरण भएन भने पनि कार्यालय बन्न सक्दैन भनेको हो। अनि कार्यालय बन्नका लागि त सूचना चाहियो नि। बिना सूचनाको के कार्यालय हुन्छ? सूचना चाहिन्छ। अर्को भनेको कार्यालय व्यवस्थापन। हामीले कार्यालयको बारेमा यति कुरा भन्यौँ।
यति माथि हामीले जे भन्यौँ कार्यालयको बारेमा भन्यौँ। अब चाहिँ हामीले जान्नुपर्ने विषय भनेको कार्यालय व्यवस्थापन। हाम्रो यो नायब सुब्बाको सिलेबसमा चाहिँ कार्यालय भनेको छ छुट्टै, कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व भनेको छ। र हामीले जान्नुपर्ने भनेको अगाडि त मैले भनिसकेँ कार्यालय भनेको के हो भने सोधेँ, अथवा मैले भने के रहेछ कार्यालय भनेको। कार्यालय भनेको सङ्गठनका निर्दिष्ट लक्ष्य उद्देश्य प्राप्तिका लागि के भने सङ्गठनका निर्दिष्ट लक्ष्य उद्देश्य प्राप्तिका लागि उपलब्ध स्रोत साधनको प्रभावकारी परिचालन गरी दैनिक र भइपरि आउने कार्यलाई सम्पादन गर्ने स्थानलाई कार्यालय भनिन्छ भनेर मैले भने। यति कुरा तपाईँले बुझ्दा हुन्छ, द्याट्स इट। अब हामीले जाउँ कार्यालय व्यवस्थापन। के हो त्यो कार्यालय व्यवस्थापन भनेको? कार्यालय व्यवस्थापन हेर्नुहोस् है, कार्यालय कुरा छाडिदिएँ मैले, कार्यालय मैले अगाडि भनिसकेँ। व्यवस्थापन भने व्यवस्थापनमा जहिले पनि व्यवस्थापकीय सिद्धान्त अवलम्बन गरिएकै हुन्छ। व्यवस्थापन भन्न बित्तिकै व्यवस्थापकीय सिद्धान्त अवलम्बन गरिएकै हुन्छ। व्यवस्थापकीय सिद्धान्त अवलम्बन भएन भने कार्यालय हुन सक्दैन, कार्यालय व्यवस्थापन हुन सक्दैन, कार्यालय व्यवस्थित हुन सक्दैन, कार्यालय अव्यवस्थित बन्छ, कार्यालय अनियन्त्रित बन्छ। अनि हो भनेको कार्यालय व्यवस्थापन भनेको के रहेछ भन्दा कार्यालयका कार्यविधिको व्यवस्थापन गर्ने वा कार्यालयको कार्यविधि एउटा कार्यालय कार्यविधिको व्यवस्थापन कार्यालय हो अथवा कार्यालय व्यवस्थापन हो भनेर यति तपाईँले हेडिङ पोइन्ट दिनुभयो। अनि तपाईँले लेख्नुहुन्छ कि कार्यालयको कार्य सम्पादन गर्ने क्रममा व्यवस्थापकीय सिद्धान्त अवलम्बन गर्ने कार्यलाई कार्यालय व्यवस्थापनले जनाउँछ भनेर यति कुरा बुझ्दा हुन्छ। भनेको यो कार्यालय व्यवस्थापन भनेको के रहेछ भन्दा कार्यालयका कार्य सम्पादन गर्ने क्रममा व्यवस्थापकीय सिद्धान्त अवलम्बन गर्ने कार्य चाहिँ के भन्दा कार्यालय व्यवस्थापन हो। अर्को सङ्गठनको कार्यालयको निर्दिष्ट लक्ष्य उद्देश्य चाहिँ हासिल गर्नुपर्छ। कार्यालयका के निर्दिष्ट लक्ष्य उद्देश्य हुन्छन्, ती लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि उपलब्ध स्रोत साधनको कुशलतम प्रभावकारी र मितव्ययी प्रयोग गर्नुपर्छ। भनेको यो यसलाई हामीले 3E पनि भन्छौँ कि 3E भनेको इफेक्टिभ भन्छ, इनिसिएटिभ भन्छ, त्यसै इकोनोमिकल भन्छ के। भनेको कुशलतम, प्रभावकारी, मितव्ययी भन्छ। हो यसरी प्रयोग गरी दैनिक र भइपरि आउने कार्य सम्पादन गर्ने कार्यलाई के हो त भन्दा कार्यालय व्यवस्थापन हो भनेर भन्न सकिन्छ। कार्यालयको काम कारबाहीलाई 3E बनाउने सन्दर्भमा कार्यालय व्यवस्थापनको अवधारणा आएको पाइन्छ। र यो कार्यालय व्यवस्थापनको अवधारणा विलियम लेफिडेनले सन् 1917 कहिले, यो बुझा एकदम महत्त्वपूर्ण छ। यो 1917 भन्ने बुझा चाहिँ यसरी तथ्य घुसाउँदाखेरि, तथ्य राख्दाखेरि लेखनसिपमा धेरै नै महत्त्वपूर्ण हुन्छ, धेरै नै नम्बर पाइने चान्स हुन्छ, धेरै नै एउटा प्रभावकारी हुन्छ लेखनसिप चाहिँ। अनि विलियम फेल्डेनले सन् 1900 कहिले भन्दाखेरि 1917 कार्यालयको व्यवस्थापनको अवधारणाको विकास गरेका हुन्। यति कुरा जानियो भने कार्यालय व्यवस्थापन तपाईँले भनिहाल्नुहुन्छ। अनि अर्को विषयवस्तु के छ भन्दाखेरि कार्यालय व्यवस्थापनका विशेषता। हामीले कार्यालय व्यवस्थापनका विशेषता पनि जान्नुपर्छ। र यहाँ चाहिँ सबैभन्दा सुरुमा कार्यालय व्यवस्थापनका विशेषता। कार्यालय व्यवस्थापन भनेको एउटा निरन्तर प्रक्रिया हो। कार्यालय व्यवस्थापन कहिले गएर कहीँ गएर टुङ्गिँदैन। कार्यालयको अस्तित्व नै रहेन भने त कार्यालय निरन्तरता हुँदैन, कार्यालय व्यवस्थापन निरन्तर प्रक्रिया हुँदैन। तर कार्यालय स्थापन हुन्जेलसम्म, कार्यालयको महत्त्व हुन्जेलसम्म, कार्यालयको अस्तित्व रहन्जेलसम्म कार्यालय निरन्तर प्रक्रिया हो, कार्यालय व्यवस्थापन निरन्तर प्रक्रिया हो। अर्को भनेको यो व्यवस्थापकीय कार्य हो। भनिसके व्यवस्थापकीय सिद्धान्त अवलम्बन गरेको हुन्छ, त्यसैले व्यवस्थापकीय कार्य हो। यो कार्यालय व्यवस्थापन विज्ञान पनि हो र कला पनि हो। किन भनिएको होला त ल हेर्नुहोस् है, यो सोध्न सक्छ तपाईँलाई, महत्त्वपूर्ण प्रश्न हो। कार्यालय व्यवस्थापनलाई विज्ञान र कला दुवै भनिन्छ, पुष्टि गर्नुहोस् भनेर सोध्न सक्छ यो परीक्षाका लागि। यसमा चाहिँ कार्यालय व्यवस्थापन विज्ञान र कला दुवै हो। किन भने त भन्दा यसले उपलब्ध स्रोत साधनको 3E मितव्ययी, कुशलतम एवं प्रभावकारी परिचालन गर्दछ। त्यो त्यसको कला हो। विज्ञान प्रविधिको प्रयोग अथवा प्रविधिको सूचना सञ्चारको प्रयोग गर्दछ, त्यो विज्ञान हो।
त्यसैले यो चाहिँ कला र विज्ञान दुवै हो। वातावरणीय प्रभाव पर्छ। कार्यालय व्यवस्थापनमा वातावरणीय प्रभाव त परि नै हाल्छ, मैले अगाडि भनिसकेँ। सापेक्ष विषय हो कार्यालय व्यवस्थापन भनेको, ठिक छ। लक्ष्य उद्देश्य निर्देशित क्रियाकलाप हुन्छ। कार्यालय व्यवस्थापनको लक्ष्य उद्देश्य निर्देशित हुन्छ। बिना लक्ष्य उद्देश्य कार्यालय चाहिँ व्यवस्थापन हुन सक्दैन। अर्को स्रोत साधनको व्यवस्थापनसँग सम्बन्धित हुन्छ। त्यही त हो कार्यालय व्यवस्थापन भनेको। उपलब्ध स्रोत साधन मानवीय, भौतिक, वित्तीय, प्रविधिगत यिनी स्रोत साधनको व्यवस्थापन गर्नु नै कार्यालय व्यवस्थापन हो। त्यही उपलब्ध स्रोत साधनको व्यवस्थापनसँग जोडिएको हुन्छ कार्यालय व्यवस्थापन। अर्को भनेको कानुनमा आधारित हुन्छ कार्यालय व्यवस्थापन कानुनमा आधारित हुन्छ। कसैका मनपरीमा कार्यालय व्यवस्थापन हुन सक्दैन। कार्यालय व्यवस्थापन हुनलाई के चाहिन्छ भन्दा निश्चित विधि, पद्धति, नीति, नियम, कानुन चाहिन्छ। त्यसैले कानुनमा आधारित कार्यालय व्यवस्थापन हुन्छ भनेको। बहुपक्षीय सहभागिता हुने कार्य हो भनेको कार्यालय व्यवस्थापनमा सबैको भूमिका हुन्छ, सबै पक्षको एउटा सक्रियता हुन्छ, सक्रिय सहभागिता हुन्छ, सबैको भूमिका हुन्छ। त्यसैले चाहिँ कार्यालय चाहिँ एउटा कार्यालय व्यवस्थापन बहुपक्षीय सहभागितामा हुने कार्य हो भनेर यसको विशेषता रहेको छ। कार्यालय व्यवस्थापनको महत्त्व के हो? यो कार्यालय व्यवस्थापनको महत्त्व भनेको हेर्नुहोस् है, कार्यालय व्यवस्थापनको महत्त्व के छ भनेर सोधिएको हो। अगाडि जस्तो कार्यालयको महत्त्व भनिएको थियो, कार्यालयको महत्त्व के थियो हो त्यहीलाई व्यवस्थापकीय सिद्धान्त अवलम्बन गर्नु कार्यालय व्यवस्थापनको महत्त्व हो भनिन्छ। जस्तो कार्यालयका काम कारबाहीलाई 3E बनाउन भनेको कार्यालयका काम कारबाहीलाई मितिव्ययी, प्रभावकारी, त्यसपछि चाहिँ एउटा मितिव्ययी, प्रभावकारी र के त भन्दा एउटा चाहिँ कुशलतम बनाउने कार्य अथवा एउटा देशको चाहिँ कार्यालय व्यवस्थापनको महत्त्व हुन्छ। अनि कार्यालय कार्यविधिलाई व्यवस्थित गर्न कार्यालय व्यवस्थापनको महत्त्व। अर्को कार्यालयको कार्य सम्पादनमा सरलता र सहजता ल्याउन महत्त्व हुन्छ। श्रम, समय र लागतको बचत गर्छ। कार्यालय व्यवस्थापनले श्रम, समय र लागतको बचत गर्छ। शीघ्र रूपमा कार्यालयको कार्य सम्पादन गर्दछ। शीघ्र रूपमा कार्यालयको कार्य सम्पादन गर्न मद्दत गर्छ। अनि कर्मचारीलाई उत्प्रेरित गरी कार्य सम्पादन अभिवृद्धि गर्छ है। कार्य सम्पादन अभिवृद्धि गर्छ। कार्यालय व्यवस्थापन भयो भने कर्मचारी उत्प्रेरित हुन्छ। कर्मचारी उत्प्रेरित भयो भने के हुन्छ भन्दा कार्य सम्पादन स्तर चाहिँ अभिवृद्धि हुन्छ। अनि अर्को भनेको कार्यालय स्रोत साधनको व्यवस्थित परिचालन र महत्तम उपयोग गर्न। कार्यालय स्रोत साधनको व्यवस्थित परिचालन र महत्तम उपयोग गर्न पनि यसको महत्त्व हुन्छ। अनि कार्यालयका लागि आवश्यक नीति, योजना र कार्यक्रम बनाई कार्यान्वयन गर्न कार्यालय व्यवस्थापनको महत्त्व छ। अनि कार्यालयका काम कारबाहीको अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण कार्यलाई प्रभावकारी बनाउन। अनि कार्यालयको काम कारबाहीमा वैज्ञानिकीकरण र आधुनिकीकरण गर्न। व्यवस्थापकीय सिद्धान्त अवलम्बन गरेपछि वैज्ञानिकीकरण पनि हुने नै भयो, आधुनिकीकरण पनि हुने नै भयो। अनि एउटा समय सापेक्ष पनि हुन्छ यसमा। अनि कर्मचारीको प्राप्ति, विकास, उपयोग र सम्भारको कार्यलाई व्यवस्थित गर्न पनि कार्यालय व्यवस्थापनको महत्त्व छ। समस्या र चुनौतीको सम्बोधन गर्न। समस्या र चुनौतीको सम्बोधन गर्न पनि कार्यालय व्यवस्थापनको महत्त्व छ। अर्को भनेको अभिलेख व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, गुनासो व्यवस्थापन लगायतका कार्यलाई व्यवस्थित गर्न पनि के त भन्दा कार्यालय व्यवस्थापनको महत्त्व छ। यति कुरा जाने पुग्छ। अब हामीले जान्नुपर्ने भनेको कार्यालय व्यवस्थापनका आयाम। हेर्नुहोस् है, मैले अगाडि भने नि कार्यालय व्यवस्थापन भनेको बहुआयामिक विषय हो। हेर्नुहोस् यहाँ पनि भनिएको छ। के भनेको थियो अगाडि मैले? कार्यालय व्यवस्थापन बहुआयामिक विषय हो भनेको थिएँ। त्यस्तै कार्यालय व्यवस्थापन बहुआयामिक विषय हो। यसका विविध आयामलाई देखाए बमोजिम प्रस्तुत गरिएको छ भनिएको छ। कमा छ नीतिगत आयाम। नीतिगत आयामभित्र के पर्छन्? नीति निर्माण गर्नु, नीतिको कार्यान्वयन गर्नु, अनुगमन मूल्याङ्कन गर्नु, पृष्ठपोषण गर्नु, सुधार गर्नु के भन्दा नीतिगत आयाम हुन्। अनि संरचनात्मक आयाम के हुन्? संरचनात्मक आयाम भनेको कार्यालयको संरचना हो, कार्यालयको एउटा रूपाङ्कन अर्थात् त्यसको सजावट हो। अनि सङ्गठनको संरचना चाहिँ संरचनात्मक आयाम हो। स्रोत साधनगत आयाम भनेको के हो? मैले अगाडि भनिसकेँ। मानवीय स्रोत साधन, वित्तीय स्रोत साधन, भौतिक स्रोत साधन, प्रविधिजन्य स्रोत साधन के हो त भन्दा
एउटा स्रोत साधनगत आयाम हुन्। अनि वातावरणीय आयाम भनेको के हो? वातावरणीय आयाम अन्तर्गत के पर्छन्? यो आन्तरिक वातावरण होला, बाह्य वातावरण होला, कार्य वातावरण होला, उपयुक्त कार्य वातावरण हो, यी कुराहरू चाहिँ वातावरणीय आयाममा पर्दछन्। अर्को व्यवस्थापकीय आयाम। व्यवस्थापकीय आयाममा केही सोच्नु पर्दैन, बजेट व्यवस्थापन, कर्मचारी व्यवस्थापन, गुनासो व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, यी सबै सम्झिँदा हुन्छ। कर्मचारी व्यवस्थापन, अभिलेख व्यवस्थापन, गुनासो व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, निर्देशन, नियन्त्रण, समन्वय र सहकारी, यति कुरा सम्झिने। सूचनाको व्यवस्थापन, जति व्यवस्थापकीय सिद्धान्त अवलम्बन गर्नुपर्नेछ उति व्यवस्थापकीय आयामहरू हुन्। यति कुरा बुझ्दा भइ नै हाल्यो। अर्को भनेको यो कार्यालय व्यवस्थापनका लागि आवश्यक तत्त्व। हेर्नुहोस् है, अगाडि मैले कार्यालय व्यवस्थापन, कार्यालयका लागि आवश्यक पर्ने तत्त्व भन्नु र कार्यालय व्यवस्थापनका लागि आवश्यक पर्ने तत्त्व भन्नु एउटै हो। तर के भने कार्यालय व्यवस्थापनका लागि चाहिँ व्यवस्थापकीय सिद्धान्तको अवलम्बन गरिएको हुन्छ। केही कुरा कार्यालय व्यवस्थापनमा थप हुन सक्छ। के त भन्दा कार्यालय व्यवस्थापनका लागि नभई नहुने आधारभूत तत्त्व नै कार्यालय व्यवस्थापनका लागि आवश्यक तत्त्व हुन् भनिएको छ। जस्तो यहाँ अब मानवीय स्रोत भयो, वित्तीय स्रोत, भौतिक स्रोत, प्रविधिजन्य स्रोत भनेका अब तपाईँ बुझि नै हाल्नुहुन्छ। अब कार्यालयको भवन र संरचना पनि त्यो नभई नहुने विषय हो। अब भवन र संरचना भएन भने कार्यालय व्यवस्थापन बन्न सक्दैन। निर्दिष्ट लक्ष्य उद्देश्य हुनै पर्यो, कार्यालय कार्यविधि कानुन हुनै पर्यो, तोकेको कार्यक्षेत्र हुनै पर्यो, कानुन नियम विनियम नियमावली हुनै पर्यो, उपयुक्त कार्य वातावरण पनि हुनै नै पर्छ, स्थापित मूल्य मान्यता पनि हुनुपर्छ, सङ्गठन संरचना पनि हुनु नै पर्छ। यी के भए कार्यालय व्यवस्थापनका विशेषता, कार्यालय व्यवस्थापनका लागि आवश्यक पर्ने तत्त्व भए। कार्यालय मैले फेरि पनि भन्छु, कार्यालय व्यवस्थापनका लागि आवश्यक तत्त्व भन्नु र कार्यालयका लागि आवश्यक तत्त्व भन्नु कुरा एउटै हो। त्यसैले योमा धेरै जटिलता लिनु परेन। धेरै चाहिँ आफूले चाहिँ घोक्नुपर्ने कुरा चाहिँ भएन, एउटैको घोक्दा भयो। अब कुशल कार्यालय व्यवस्थापनमा हुनुपर्ने गुण। कुशल कार्यालय व्यवस्थापनमा हुनुपर्ने गुण के हुन् त? कस्तो गुण भयो भने कार्यालय व्यवस्थापन हुन्छ, कुशल कार्यालय व्यवस्थापन हुन्छ, प्रभावकारी रूपमा कार्यालय व्यवस्थित र मर्यादित हुन्छ भन्नु खोजिएको। कस्ता गुण चाहिन्छ भन्दा एउटा कुशल नेतृत्व क्षमता हुनुपर्छ। नेतृत्व भन्नु र नेतृत्व क्षमता भन्नु फरक कुरा है। नेतृत्व व्यक्ति हो भने नेतृत्व क्षमता भन्नु व्यक्तिसँग भएको क्षमता हो। र यो नेतृत्व भएर मात्रै पुग्दैन। के त अगाडि कार्यालय हुनका लागि चाहिँ नेतृत्व मात्रै भए पुग्थ्यो, तर कार्यालय व्यवस्थापनका लागि कुशल नेतृत्व क्षमता चाहिन्छ। कार्यालयको नेतृत्व कुशल हुनुपर्छ, नत्र कार्यालय व्यवस्थित हुन सक्दैन। अर्को भनेको ऊर्जाशील एवं एउटा तदारुकता हुनुपर्छ, भनेको लगनशील हुनुपर्छ, ऊर्जावान हुनुपर्छ, ऊर्जाशील हुनुपर्छ। अनि अर्को भनेको चुनौती एवं जोखिम वहन गर्न सक्ने क्षमताको चाहिँ हुनुपर्छ कार्यालय व्यवस्थापनमा। अनि सुपरिवेशन, अनुगमन, मूल्याङ्कन सिप चाहिँ हुनुपर्छ। अनि कुशल वार्ताकार हुनुपर्छ, भनेको यो वार्ताकार भनेको सम्झौता, वार्ता गराउने, कुराकानी गराउने, यो कुराकानी गर्न सक्ने कुशल वार्ताकार पनि हुनुपर्छ। समस्याको सम्बोधन गर्न, समस्याको समाधानबाट निचोड निकाल्न कुशल वार्ताकार त हुनु पर्यो नि, त्यही भनिएको। अर्को मनोबल तथा उत्प्रेरणा सम्बन्धी ज्ञान भएको व्यक्ति हुनुपर्छ। अर्को चाहिँ सकारात्मक एउटा प्रवृत्ति हुनुपर्छ। नकारात्मकताले मात्रै चल्दैन कार्यालय, सकारात्मक सोच चाहिन्छ। अनि सहयोगी भावना हुनुपर्छ। अनि नियम कानुनको ज्ञाता हुनुपर्छ। कार्यालय व्यवस्थापन गर्छु भन्ने, कार्यालयको नेतृत्व लिन्छु भन्ने, कार्यालय व्यवस्थापनको जिम्मा लिन्छु भने तर चाहिँ उसँग सहयोगी भावना भएन, उसँग चाहिँ कानुन र नीतिको ज्ञान भएन भने कार्यालय व्यवस्थापन हुन सक्दैन। अर्को चाहिँ समन्वय र समझदारी पनि हुनुपर्छ। समन्वय, समझदारी, सहकार्य भएन भने कसरी कार्यालय व्यवस्थापन हुन्छ? त्यसैले समन्वय र समझदारीपन पनि हुनै पर्छ। अर्को परिवर्तनशीलता हुनुपर्छ। मान्छे परिवर्तनशील एकनासको भएर हुँदैन, समय सापेक्ष परिवर्तनशील मान्छे हुनुपर्छ, नेतृत्व हुनुपर्छ। अनि सदाचारिता तथा इमान्दारिता हुनुपर्छ। अर्को भनेको व्यवस्थित सञ्चार प्रणाली पनि हुनुपर्छ असल अथवा कुशल कार्यालय व्यवस्थापनमा। अर्को भनेको कार्यालय व्यवस्थापनका समस्या के छन्? कार्यालय व्यवस्थापनका समस्या अहिले तपाईँले यति कुरा भनिदिउँ, मैले यहाँ भिडियोमा राखेका कुराहरू समस्या घोक्नु परेन, समस्या घोक्नु पर्दैन, आयाम घोक्नुहोस्, बरु त्यसका प्रकारहरू चाहिँ तपाईँले घोक्नुहोस्, तर समस्या घोक्नु पर्दैन। समस्या भनेको तपाईँको वरिपरि
कुनै न कुनै कार्यालय छन्। ती कार्यालयका समस्या के देख्नुहुन्छ? कसका दृष्टिकोणबाट? सेवाग्राहीका दृष्टिकोणबाट, सेवा प्रदायकका दृष्टिकोणबाट, कानुनका दृष्टिकोणबाट, राज्यका दृष्टिकोणबाट, अरू यावत क्षेत्रका दृष्टिकोणबाट तपाईँले कार्यालय व्यवस्थापनका समस्या के देख्नुहुन्छ हो त्यही लेख्नुहोस्। कार्यालय व्यवस्थापनका विशेष समस्या भन्ने चाहिँ घोक्नु परेन। तथापि मैले यहाँ समेटिदिएको छु, अब सहजता होस् भनेर। के त भन्दा कार्यालय व्यवस्थापनका लागि स्पष्ट र दीर्घकालीन नीति, कानुन तथा कार्यविधिको अभाव छ अहिले। यो समस्या हो कि यो कार्यालय व्यवस्थापनका लागि स्पष्ट र दीर्घकालीन नीति छैन, कानुन छैन, कार्यविधि छैन, त्यसको अभाव छ। अनि कानुन भए तापनि जो विद्यमान नीति, नियम र कानुन छन् तिनीहरूको कार्यान्वयन पक्ष फितलो छ भनेको पूर्ण कार्यान्वयन हुन सकेको छैन। अर्को भनेको मानव संसाधन व्यवस्थापन कमजोर छ भनेको भएका पहिलो कुरा नीति नियम कमजोर छ, नीति नियम कार्यान्वयन हुन सकेको छैन। अर्को कुरा भनेको भएका मानवीय संसाधन पनि कमजोर अवस्था छ, दक्षता छैन, ज्ञान छैन, सिप छैन भन्न खोजिएको। अर्को चाहिँ सेवा प्रदायक र सेवाग्राही बिच सुमधुर सम्बन्ध स्थापित हुन सकेको छैन। हेर्नुहोस्, सेवाग्राहीले सेवा प्रदायकमा गल्ती देखाउने, सेवा प्रदायकले सेवाग्राहीमा, सेवाग्राहीले सेवा प्रदायकमा। त्यसरी चाहिँ सेवा प्रवाहमा पनि चुस्तता हुन नसक्ने, सेवा प्रवाह पारदर्शी, स्पष्टता यावत विषय हुन नसक्ने। यो कारणले गर्दा सम्बन्ध स्थापित हुन सकेको छैन। नसक्नु छैन नै भन्ने त होइन, नसक्नु भनेर राख्नु पर्यो। कतै न कतै भएकै छ नि। अनि परिवर्तन विरोधी संस्कार हाबी हुनु है, परिवर्तन विरोधी संस्कार हाबी हुनु। अब समय सापेक्ष कार्यालयलाई परिवर्तन गर्नुपर्छ भन्ने हुन्छ, त्यसको विरोधी संस्कार छ क्या एउटा, यसको विरोधी संस्कार चाहिँ हुनु भएन भन्न खोजिएको। अर्को चाहिँ कार्यालयमा आधुनिक प्रविधिको कुशल प्रयोग गर्न नसक्नु भनिसके। प्रविधिको बढ्दो प्रयोग छ, प्रविधिको बढ्दो एउटा भनौँ न विकास छ, तीव्र प्रविधि छ, पछिल्लो समय तीव्र विकास भइरहेको छ। हो, हाम्रो सार्वजनिक प्रशासन लगायतका विभिन्न कार्यालयमा भएका कर्मचारी अथवा त्यसका सेवा प्रदायक निकायहरू चाहिँ के नहुनु, प्रविधिसँग ज्ञात अभ्यस्त नहुनु, कुशल प्रयोग गर्न नसक्नु, त्यो चाहिँ कमजोरी भयो। अर्को भनेको कार्यालयको दक्षता अभिवृद्धि गर्न नसक्नु, कार्यालयको दक्षता अभिवृद्धि गर्न नसक्नु पनि कमजोरी हो। अर्को चाहिँ कार्यालयको भौतिक पक्ष कमजोर हुनु भनिसके। अब भवनहरू जीर्ण अवस्थामा छन्, भएका भवनहरू पनि अब पर्याप्त छैनन्। यो चाहिँ भौतिक पक्ष जीर्ण भनेको यो हो। अब भएका संरचना जीर्ण हुनु, भएका अब नयाँ भएका भने साँगुरो हुनु, अब जो पर्याप्त मात्रामा भौतिक संरचना नहुनु भनेको हो। अभिलेख व्यवस्थापन प्रभावकारी नहुनु। हेर्नुहोस्, अहिले चाहिँ कतिपय ठाउँमा, कतिपय कार्यालयमा चाहिँ अभिलेख व्यवस्थापनलाई चाहिँ, अभिलेखलाई चाहिँ एउटा कम्प्युटरमा आधारित बनाए पनि, नेट इन्टरनेटमा आधारित बनाए तापनि कतिपय कार्यालयमा त अहिले पनि त परम्परागत विधि छ, अहिले पनि त पोके फाइलिङ विधि छ, अहिले पनि त फाइलिङ विधि छ त्यहाँ। हो, यो चाहिँ अभिलेख व्यवस्थापन यसरी प्रभावकारी हुन सकेको छैन। खोजेको बेला नभेटिने, अब चाहिएको बेला नभेटिने, भेटेको बेला नपाइने, यस्तो खालको भेटेको बेला नचाहिने, चाहिएको बेला नभेटिने, यति कुरा छ, समस्या छ। कर्मचारीको मनोबल तथा उत्प्रेरणा अभिवृद्धि गर्न नसक्नु। कर्मचारीको मनोबल चाहिँ समस्या भनेको चाहिँ यो कर्मचारीसँग चाहिँ काम गर्दाखेरि चाहिँ उनीहरूलाई ज्ञान भएन, उनीहरूसँग चाहिँ समस्या आइपर्यो भने कर्मचारीको मनोबल गिर्छ। मनोबल गिर्दाखेरि राज्यसँग, सेवाग्राही, सेवा प्रदायक वा माथिल्लो निकाय नेतृत्वसँग चाहिँ के छैन भन्दाखेरि कर्मचारीको मनोबल र उत्प्रेरणा अभिवृद्धि गर्न नसक्नु चाहिँ एउटा कमजोरीको पक्ष छ। कार्यालयलाई समयअनुसार परिवर्तन गर्न नसक्नु भनिसके। यो अब कार्यालयलाई बढी प्रतिस्पर्धा बनाउन नसक्नु, कार्यालयलाई प्रतिस्पर्धी बनाउन नसक्नु पनि समस्या छ। सेवा प्रवाहमा गुणस्तरीयता हासिल गर्न नसक्नु पनि समस्या हो। अनि कार्यालय सञ्चालन खर्च अत्याधिक हुनु। हेर्नुहोस्, कार्यालय सञ्चालन खर्च अत्याधिक हुनु भनेको त्यसको भौतिक संरचनामा होला, कर्मचारी व्यवस्थापनमा होला, अन्य खर्चमा चाहिँ कार्यालय सञ्चालनका लागि चाहिँ खर्च अत्याधिक लाग्ने गरेको छ। यो पनि यसको समस्या हो। अब समाधानका उपाय के हुन्? समस्या जान्नेपछि समस्याका समाधान जान्ने त गो, तैपनि हामी हेर्छौँ समस्या समाधानका उपाय। अब कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी बनाउने होला। अनि कार्यालय व्यवस्थापनका लागि उपयुक्त नीति, नियम र कार्यप्रणालीको अवलम्बन गर्ने होला। एमआइएस भनेको व्यवस्थापन सूचना प्रणाली कार्यालयका लागि महत्त्वपूर्ण विषय हो, हामी यो पढ्छौँ पछाडि। अनि एमआइएसको उचित तरिकाले अवलम्बन गर्नुपर्ने विषय होला।
अनि आवश्यक नीति, वित्तीय, आर्थिक सूचना लगायतका उपलब्ध स्रोत साधनको परिचालन गर्नुपर्ने होला। त्यस पछाडि कार्यालयको लक्ष्य, उद्देश्य र कार्य सम्पादनको जाँच, निरीक्षण गर्नुपर्ने, अनुगमन, मूल्याङ्कन गर्नुपर्ने होला। कर्मचारीको कार्य विवरणको पालना प्रभावकारी बनाउनु पर्ने होला। अभिलेख व्यवस्थापनलाई आधुनिकीकरण बनाउनुपर्ने होला, कम्प्युटराइज गर्नुपर्ने होला। मानव स्रोत व्यवस्थापनलाई उच्च महत्त्व र प्राथमिकतामा राख्नुपर्ने विषय होला। परिवर्तन व्यवस्थापनमा जोड दिनुपर्ने होला। स्वप्रभावमा गुणस्तरीयता कायम गर्नु पर्यो। जोखिम, द्वन्द्व र तनाव व्यवस्थापनको आधारहरू तय गर्नु पर्यो। यी विषयहरू चाहिँ के हुन्छ भन्दा कार्यालय व्यवस्थापनका समस्या समाधानको उपाय हुन्। अनि आर्थिक प्रशासनलाई सबलीकरण गर्नु पर्यो है। आर्थिक प्रशासनलाई सबलीकरण चाहिँ गर्नु पर्यो। यो चाहिँ यसका के हुन्छ भन्दाखेरि सुधार गर्नुपर्ने पक्ष, कार्यालय व्यवस्थापनका लागि चाहिँ सुधार गर्नुपर्ने पक्ष हुन्। यति कुरा जानु। र अन्तिममा मैले चाहिँ तपाईले भन्न छुटेका तर परीक्षाका लागि अझै यो पनि चाहिन्छ भन्ने कुरा चाहिँ मैले प्रश्नमा समावेश गरेको छु। यी प्रश्न जति प्रश्न छन् यो चाहिँ एउटा परीक्षाका लागि चाहिँ सम्भावित छन्। अर्को कुरा भनेको अभ्यासका लागि, तपाईहरुको अभ्यासका लागि पनि मैले प्रश्न समावेश गरेको हुँ। यी प्रश्न तपाईले अभ्यास गर्नुहोला र मानिसलाई सफलता दिलाउने भनेको एउटा कुरा निरन्तरता र अभ्यासले हो है। त्यसैले अभ्यास गर्नुस्, तर कहिले गर्नुस्? निरन्तर गर्नुस्। तपाई सफल नहुन्जेल तपाईको इच्छा, चाहना, तपाईको चाहिँ जुन योजना छ, निजामती सेवामा तपाईको जुन योजना छ, त्यो चाहना पूरा नहुन्जेल तपाईले निरन्तर रूपमा के गर्नुस् त भन्दा अभ्यास गर्नुस्। मान्छेलाई जहिले पनि निरन्तर अभ्यासले सफल बनाउँछ भन्ने मूल्य मान्यतालाई हामीले के गर्नु पर्यो? आत्मसात गर्नु पर्यो र हामीले दिएका प्रश्न, यहाँ राखेका प्रश्न अभ्यास गर्नुहोला। र सबैभन्दा सुरुमा कार्यालय भनेको के हो? कार्यालयका विशेषता लेख्नुहोस्। 2+3 5 अङ्कको हो यो तपाईले लेख्नु होला। यो तपाईले लेख्दाखेरि तपाईलाई के सुझाव दिउँ भन्दाखेरि निश्चित ढाँचामा लेख्नु होला। प्रश्न उत्तरको ढाँचामा लेख्नु होला र निश्चित समयमा टाइम सेट गरेर निश्चित समयमा लेख्नु होला र जति सक्दो प्रभावकारी रूपमा म परीक्षा हलमा, म एक्जाम सेन्टरमा छु भन्ने महसुस गरेर लेख्नु होला। यति भन्छु। र प्रश्न नम्बर 1 मा के छ भन्दाखेरि कार्यालय भनेको के हो? कार्यालयका विशेषता लेख्नुहोस्। 2+5 2+3 अनि 2 मा कार्यालयको अवधारणागत परिचय दिँदै कार्यालयका उद्देश्य लेख्नुहोस्। 2+3 3 नम्बरमा कार्यालयका कार्यहरू लेख्नुहोस्। अब यो 5 नम्बरको हो। यसलाई चाहिँ अब कार्यालयका सहायक कार्य, प्राथमिक कार्य भनेर छुट्याएको छ, त्यसरी लेख्नु होला। अब 4 नम्बरमा के छ भन्दा कार्यालयको केन्द्रबिन्दु कार्य हो। कार्यालयको केन्द्रबिन्दु कार्य हो पुष्टि गर्नु, साथै कार्यालयका प्रकारबारे चर्चा गर्नुहोस् भनेको छ। यो कार्यालयको केन्द्रबिन्दु कार्य हो भन्ने चाहिँ यसमा चाहिँ कार्यालयको कार्य लेख्नु होला, तर अलिकति चाहिँ मिलाएर लेख्नु होला। अनि 5 नम्बरमा कार्यालयको अर्थ बताउँदै कार्यालयका लागि के कस्ता आधारभूत तत्त्वहरू आवश्यक पर्दछन् लेख्नुहोस् भनेको छ। 2+3 अर्को छ संगठनको केन्द्रबिन्दु कार्यालय हो, यो भनाइलाई पुष्टि गर्नुहोस्। अब यो संगठनको केन्द्रबिन्दु कार्यालय हो किन त भन्दाखेरि संगठनको केन्द्रबिन्दु कार्यालय किन भन्दा संगठनले गर्ने कार्य र कार्यालयले गर्ने कार्य एउटै हुन् है। यहाँ पनि तपाईले कार्यालयका भूमिका जो कार्यहरू छन् ती लेखिदिनु होला, भइहाल्छ। र अर्को भनेको कार्यालय व्यवस्थापनको अर्थ उल्लेख गर्दै यसको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेको छ। 2+3 अनि कार्यालय व्यवस्थापनका आधारभूत तत्त्व कुन कुन हुन् लेख्नुहोस् भनेको छ 5 नम्बरको। अनि कार्यालय व्यवस्थापनको अवधारणा उल्लेख गर्दै यसका विशेषता लेख्नुहोस्। 2+3 कार्यालय व्यवस्थापन बहुआयामिक विषय पुष्टि गर्नुहोस्। ल हेर्नुहोस् 10 नम्बर क्वेसन। यो चाहिँ क्वेसन नम्बर 10 मा चाहिँ कार्यालय व्यवस्थापन बहुआयामिक विषय हो, पुष्टि गर्नुहोस् भनेको छ। मैले अगाडि कतिपटक भनेको छु, तपाईले ध्यान दिएर सुन्नुभयो, हेर्नुभयो भने तपाईले यो हल गरिसक्नुहुन्छ। र 11 नम्बरमा कार्यालय व्यवस्थापन विज्ञान र कला दुवै हो, यसलाई चाहिँ पनि पुष्टि गर्नुहोस् भनेको छ। यो पनि मैले अगाडि भनिसकेँ। कार्यालय व्यवस्थापनमा बहुपक्षीय भूमिका रहन्छ, पुष्टि गर्नुहोस् भनिसकेँ मैले। अब यो स्रोत साधनको होला, त्यस पछाडि चाहिँ अब यो जुन आयामहरू छन् आयामहरूलाई लेखिदिनु भयो भने पुग्छ। र क्वेसन नम्बर 13 मा कार्यालय व्यवस्थापनको अवधारणागत परिचय दिँदै नेपालमा कार्यालय व्यवस्थापनमा देखेका समस्या र समाधानका उपाय, यो त मैले अगाडि भनिसकेँ। अनि 14 नम्बरमा नेपालमा कार्यालय व्यवस्थापनको सन्दर्भमा के कस्तो चुनौती देख्नुहुन्छ र कार्यालय व्यवस्थापनको अवस्था लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस् यो क्वेसन चाहिँ कार्यालय व्यवस्थापनको चुनौती भनेर सोध्यो। चुनौती भनेपछि कार्यालय व्यवस्थापनमा देखेका समस्यालाई
के गर्दाखेरि समस्या समाधान हुन्छ त्यो विषय लेख्नुहोला। अनि अवस्था भन्दाखेरि तपाईले क्रमशः लेख्दा पनि हुन्छ, तर अवस्था लेख्दाखेरि सकारात्मक पक्ष र सकारात्मक अवस्था, नकारात्मक अवस्था, अझ सबल पक्ष, दुर्बल पक्ष यसरी लेख्नुहोला। यो पनि 10 नम्बरको क्वेसन हो। र अर्को कुरा लास्टमा तपाईले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि क्वेसनको कुनै पनि क्वेसनको हल गर्दाखेरि टाइम सेट गर्नुहुन्छ र टाइम सेट गरिसकेपछि क्वेसनको अङ्कभार कति हो भन्ने कुरा पनि ध्यान दिएर हेर्नु होला, अनि मात्रै तपाईले टाइम सेट गर्नु होला। हस्, आजलाई यति नै। भोलि अर्को विषयमा यही खण्ड सिकै विषय लिएर आउँछौँ र यसपछि भएको टपिक के छ हामी त्यो टपिक लिएर आउँछौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तपाईले हामीलाई हाम्रो युट्युबको कमेन्ट बक्समा लेखिदिनु होला। हामी भएका गल्ती कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने प्रयत्न गर्नेछौँ। आजको भिडियोबाट पनि हामी पनि बिदा हुन्छौँ। नमस्कार।